आजको सन्दर्भ हामी अत्यन्त भारी मनका साथ यहाँ छौँ र अरू कतिपय कुराहरूमा अहिले मलाई नबोलौँ जस्तो पनि लागेको छ। अरू सन्दर्भहरूमा हामी बोल्ने नै छौँ, हामी संसदमा बोल्नेछौँ, कार्यक्रमहरूमा बोल्नेछौँ। अहिलेको राजनीतिलाई जसरी अत्यन्तै हल्का फुल्का ढङ्गले मानिसहरूले लिन खोजिरहेका छन्, खास गरी सत्ताधारीहरूले, सत्ताधारी गठबन्धनले, यो दुःखद कुरा हो। देशको परिस्थिति अत्यन्त गम्भीर छ, अत्यन्त जटिल छ। नेपाली कङ्ग्रेस भन्ने एउटा पार्टी छ आभाना चाभाको, त्यो कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसक्यो। त्यो पार्टीलाई आभाना चाभाको पार्टी भने हुन्छ। देश यस्तो गम्भीर परिस्थितिमा छ, एउटा लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस किम कर्तव्य विमूढ, भोलि उठी कहाँ जाने केही थाहा छैन जस्तै छ। के गर्नुपर्ने हो अहिले, आज देशलाई कसरी सही बाटोमा लानुपर्ने हो, त्यो कुरामा छैन। त्यसमा सोच्न सक्ने अवस्थामा छैन। यसको अर्थ हो हाम्रो पार्टी एक्लैले यो अभिभारा वस्तुतः पुरा गर्नुपर्ने परिस्थिति बनेको छ। यो सजिलो छैन र एक्लैले भनेको हामी कसैसँग कहिल्यै मिल्दै मिल्दैनौँ भन्ने कुरा पनि होइन, तर सत्ताका निम्ति, सत्ता स्वार्थका निम्ति, सरकार गठनका लागि मिल्ने कुरा हामीबाट हुँदैन। त्यत्तिका लागि त्यही सीमाभित्र मिल्ने कुरा हुँदैन। कसैसँग हाम्रो एकता हुन्छ भने देशका लागि, जनताका लागि, परिवर्तनका लागि, सुशासनका लागि, विकासका लागि, त्यसका लागि हामी मिल्न सक्छौँ कसैसँग। तर सत्ता गठबन्धन जस्तो कुरो हामीबाट हुँदैन। यो गठबन्धन के का लागि, सत्ताका लागि। अहिलेको गठबन्धन सत्ता गठबन्धन हो, सरकारी गठबन्धन हो, सरकार प्राप्त गर्न गरिएको गठबन्धन, उद्देश्यहीन, गन्तव्यहीन, लक्ष्यविहीन, नीतिविहीन, कार्यक्रमविहीन, गन्तव्यविहीन, यस्तो गठबन्धन जसले त्यस्तो भइसकेपछि देश यस्तै कता जाने, त गन्तव्य नै छैन, कहाँ जान्छ देश, किन विकास निर्माण हुन सक्दैन, किन यस्तो भद्रगोल हुन्छ, राजनीति अस्थिरता अराजकताबाट गुज्रिरहेको छ। यति भयावह स्थिति छ राजनीतिको, र सरकार जान्छ कि टिक्छ भन्ने कुरामै मैले अस्ति प्रधानमन्त्रीजीलाई भने, भ्यागुत्तो सर्पका मुखमा परिसकेपछि अगाडि झिङ्गो सिङ्गो केही आयो भने यसो जिब्रो निकालेर तान्दै गर्छ खानालाई। आफै सर्पको मुखमा परिसक्यो, आधा सर्पले निलिसक्यो, तैपनि अगाडिपट्टि एउटा झिङ्गो केही पुतली देख्यो भने पिलिक्क जिब्रो निकालेर तान्छ। त्यो खाएर के गर्ने, त्यो मुखमा लिएको शिकार र आफू सँगसँगै सर्पका मुखमा पर्ने हो, तैपनि त्यो छोड्दैन। अहिलेको सरकार त यस्तै छ, यो त सङ्कटै सङ्कटले घेरिएर धेरै मुख भएको सर्पको पेटमा पर्ने स्थिति छ, तर सरकार बेखबर छ। यतापट्टि म अहिले जान चाहन्न, सामाजिक स्थिति उस्तै, आर्थिक अवस्था उस्तै, बिग्रिएको, भत्किएको समाज, आदर्शहीन, मूल्यहीन, निष्ठाहीन, एउटा बिथुलिएको स्थिति छ। बिथुलिएको स्थितिबाट समाजलाई फेरि कसरी सङ्गलो बनाउने हो, कसरी आफ्नो ढङ्गले आफ्नो गतिमा समाजलाई हिँडाउने हो, यतापट्टि सरकार सचेत देखिँदैन। त्यसकारण
परिस्थिति गंभीर छ, हाम्रो पार्टी गंभीर छ, र आजको दिनमा हामी विशेष संकल्प गर्दछौ कि यस विशेष परिस्थितिको सामना गर्न नेकपा एमाले मदन भण्डारीले अगाडि सार्नु भएका सोचहरू विचारहरू लाई लिएर र जनताको बहुदलीय जनवादका उद्देश्यहरूलाई साकार पारी छोड्ने नयाँ ढङ्गले हामी संकल्प गर्छौं। We'll be right back.